अब चाहिँ हामी स्ट्रेट लाइन्स सम्बन्धी विभिन्न इक्वेसनहरू गर्न गइरहेका छौं। स्ट्रेट लाइनलाई कुन फर्मको इक्वेसन लेख्न सकिन्छ? सबै इक्वेसनहरूले एउटै लाइन डिस्क्राइब गर्न सकिन्छ, तर हाम्रो केस अनुसार चाहिँ हामीले यो डिस्क्राइब गर्नुपर्ने हुन सक्छ, हैन? सो अब यहाँ भएको इक्वेसनहरू छन्। पहिलो त छ स्लोप इन्टरसेप्ट फर्म। स्लोप इन्टरसेप्ट फर्म। अब यो इक्वेसन डिराइभ गरौँ। स्लोप इन्टरसेप्ट फर्मको इक्वेसन के हुन्छ भनेर सुरुमा एउटा एक्स एक्सिस वाई एक्सिस यहाँ बनाए, हैन? अब एउटा स्ट्रेट लाइन ड्र गर्छु। सर एउटा इक्वेसन स्ट्रेट लाइन मैले ड्र गरेँ। अब यहाँनेरि मैले यो पोइन्टमा सर एउटा परपेन्डिकुलर ड्रप गरेँ, हैन? र ठ्याक्कै यो पोइन्टसँग हुने गरी अर्को लाइन ड्र गर्छु यसरी, ठीक छ? यो पोइन्टलाई मैले pxy भनेर डिनोट गर्छु। यो पोइन्टलाई a, यतापट्टि b भयो, यसलाई m, यसलाई c भनेर डिनोट गरेँ। यो त o भयो, यो l भयो, यतापट्टि x, यतापट्टि y एक्सिस। यदि यो एंगल थीटा भयो भने यो एंगल पनि थीटा हुन्छ। यतापट्टि 90 डिग्री छ। अब यो डिस्टेन्सलाई मैले c भनेर भने। AB be a straight line meeting x and y axis at A and C respectively. Let OC is equals to C, angle OAC is equals to theta. So slope of line भनेको कति हुन्छ त? भनेको tan theta is equals to m भयो, and intercept on y axis भनेको चाहिँ कति भयो त? c हुन गयो। Let px, y be any point on the line, कुनै पनि एउटा पोइन्ट अन द लाइन हो, हैन? र के गर्छौं त? ड्र PL perpendicular to x axis and CM parallel to x axis meeting PL at m, हैन? Then angle PCM is equals to कति हुन्छ त भन्दाखेरि थीटा हुन्छ। corresponding एंगल्सहरु CM is equals to OL is equals to x भयो र LP is equals to y भयो। also अब त्यसो भए tan थीटा भनेको कति लेख्न सकिन्छ त? MP by CM लेखिन्छ। tan थीटा भनेको MP by CM। अब यो भ्यालु भनेको x भयो, हैन? र यति टोटल भ्यालु त कति छ त? y छ, र यो भ्यालु c छ। यो भनेपछि यो दुईटा इक्वल भयो भने चाहिँ c भयो। सो PM अथवा MP भनेको y minus c भयो, CM भनेको x भयो, हैन? दैट इज अब tan थीटा भनेको स्लोप m ले डिनोट गर्न सकिन्छ y minus c by x। यसलाई mx is equals to y minus x अथवा y भनेको mx plus c। अब यसलाई त यो xy पोइन्टले सेटिस्फाई गर्छ, हैन? र यहाँ भएको अरु पोइन्टहरुले पनि त सेटिस्फाई गर्नु पर्यो। यही अनुसार यहाँ मैले यो पोइन्ट सपोज यहाँ बनाए भने यहाँ पनि
यसरी मुनिसँग परपेन्डिकुलर खिच्छु, यो सी पोइन्टबाट यसरी बनाउँछु, फेरि त्यही आउँछ। त्यसै गरी अरू कुनै पोइन्ट लियो भने त्यही अनुसारै जान्छ। सपोज यो पोइन्ट लियो भने पनि यहाँ यसरी लाइन यहाँबाट परपेन्डिकुलर ड्रप गर्छु, यहाँनिर बनाउन सकिन्छ। र अर्को छ डबल इन्टरसेप्ट फर्म। डबल इन्टरसेप्ट फर्ममा सपोज यो एक्सिस भयो, यो हाम्रो लाइन भयो भने यो वाइ, यो एक्स एक्सिस, यो पोइन्टलाई, यो त वाइ एक्सिसमा छ, सो यो पोइन्टलाई मैले 0, b हुन्छ यसको कोअर्डिनेट, एक्स कोअर्डिनेट 0 हुन्छ। यतापट्टि a, 0 भयो र यहाँको कुनै एउटा पोइन्टलाई मैले p x y भनेर माने हैन, यो a। अब यहाँनेरि स्लोप अफ AP भनेको कति हुन्छ त? स्लोप अफ AP भनेको कति भयो? सपोज मैले यसरी यहाँ परपेन्डिकुलर ड्रप गरे भने अब यो टोटल भ्यालु त कति छ? यो टोटल भ्यालु a छ हैन, र यति भ्यालु कति छ? सरी, त्यो भ्यालु हैन, यो भ्यालु चाहिँ यहाँदेखि यहाँसम्मको भ्यालु x छ। सो अब स्लोप भनेको कति हुन्छ त? y माइनस 0 बाई x माइनस a। त्यसै गरी स्लोप अफ pb भनेको कति हुन्छ? b माइनस y बाई 0 माइनस x हुन्छ। तर अब यहाँ के छ त, यो एउटै लाइनलाई डिफाइन गरिरहेछन्, त्यसैले स्लोप अफ AP इज इक्वल्स टु स्लोप अफ PB हुन्छ। सो y माइनस 0 बाई x माइनस a इज इक्वल्स टु b माइनस y बाई 0 माइनस x, और माइनस xy भनेको कति हुन्छ त? bx माइनस xy माइनस ab प्लस ay हुन्छ। अब के भयो? xy क्यान्सल भयो। सो यहाँनिर के देखिन्छ? bx प्लस ay भनेको चाहिँ ab भयो। यदि यतापट्टि ab ल्याउने हो भने bx बाई ab प्लस ay बाई ab इज इक्वल्स टु 1 भयो, और x बाई a प्लस y बाई b भनेको चाहिँ 1 हुन जान्छ। अब यहाँ चाहिँ x इन्टरसेप्ट भनेको a छ र y इन्टरसेप्ट भनेको b छ। त्यही अनुसार हाम्रो इक्वेसन डिफाइन भएको छ। सो यसलाई चाहिँ डबल इन्टरसेप्ट फर्म भनिन्छ। त्यसै गरी अर्को छ नर्मल और परपेन्डिकुलर फर्म। नर्मल और परपेन्डिकुलर फर्म छ। सपोज मैले यसरी एक्सिस डिफाइन गरेँ, यो x, यो y, यहाँनिर मैले AB लाइन बनाएँ, यो A, यो B, र ओरिजिन भन्ने पोइन्टबाट एउटा परपेन्डिकुलर खिचे, यो पोइन्टसम्म यसरी एउटा परपेन्डिकुलर बनायो भने यो लेन्थ P हुन्छ, र यहाँ कति एंगल छ? A छ। यसलाई मैले L भनेर डिनोट गर्छु, ठीक छ। अब यहाँनेरि यो एंगल पनि त 90 छ, सो यो भनेको 90 माइनस अल्फा भयो, र यो एंगल अल्फा हुन्छ हैन। एंगल OBL भनेको पनि अल्फा भयो। अब फ्रम ट्रायंगल OAL ट्रायंगलबाट के भन्न सकिन्छ त भन्दाखेरि cos अल्फा भनेको चाहिँ OL बाई OA अथवा P बाई OA भन्न सकिन्छ, और OA भनेको P बाई cos अल्फा भयो। त्यसै गरी फ्रम ट्रायंगल OBL ट्रायंगलमा sin अल्फा भनेको चाहिँ OL बाई OB हुन्छ। OL भनेको कति भयो? P, यहाँ OB, और OB भनेको कति भयो? P बाई sin अल्फा भयो हैन।
अब ओबी र ओए भनेको त इन्टरसेप्ट भयो हैन, ओबी भनेको त वाइ इन्टरसेप्ट भयो, ओए भनेको एक्स इन्टरसेप्ट भयो। हामीले इन्टरसेप्टको भ्यालुहरू निकाल्यौँ। अब हामी यसलाई चाहिँ अगाडि जुन डिराइभ गराएको थियौँ स्लोप इन्टरसेप्ट फर्म त्यसमा लगाऊँ। सो स्लोप इन्टरसेप्ट फर्ममा लगाउने भने एक्स बाई ओए प्लस वाइ बाई ओबी इजिकल्स टु 1 हुन्छ। ठिक छ। ओए भनेको पी बाई कस अल्फा प्लस वाइ बाई पी साइन अल्फा इजिकल्स टु 1। यो भनेको कति आउँछ, एक्स कस अल्फा प्लस वाइ साइन अल्फा इजिकल्स टु पी आउँछ। सो यो चाहिँ हाम्रो नर्मल अर परपेन्डिकुलर फर्मको इक्वेसन हो। अब अरु एक दुईवटा स्पेशल केसहरू छ। सपोज पोइन्ट स्लोप फर्म भन्यो भने त्यसको इक्वेसन भनेको y माइनस y1 इजिकल्स टु m x माइनस x1 हुन्छ हैन। त्यसै गरी 2 पोइन्ट फर्म भन्नु भने त्यसको इक्वेसन भनेको y माइनस y1 इजिकल्स टु y2 माइनस y1 बाई x2 माइनस x1 x माइनस x1। फिगरेटिभली हेर्नुपर्दा पोइन्ट स्लोप फर्म भनेको चाहिँ सपोज यो लाइन भयो एउटा यसरी, यो ए पोइन्ट भयो, यो थीटा भयो भने यो बी x1 y1 छ र अर्को पी xy भन्ने पोइन्ट छ। त्यसै गरी 2 पोइन्ट फर्ममा चाहिँ एउटा स्ट्रेट लाइन भयो, ए को कोअर्डिनेट x1 y1 छ, बी को कोअर्डिनेट x2 y2 छ र यहाँनिर पी xy भन्ने कोअर्डिनेट छ। सो यहाँबाट के देखिन्छ त पोइन्ट स्लोप फर्ममा एउटा पोइन्ट दिएको हुन्छ हामीलाई र एंगल थीटा दिएको हुन्छ, त्यहाँबाट हामी लाइनको इक्वेसन निकाल्न सक्छौं। त्यसै गरी 2 पोइन्ट फर्ममा चाहिँ एंगल थीटाको साटो हामीलाई दुईटा पोइन्टहरू दिएको हुन्छ र दुईटा पोइन्टबाट त हामी स्लोप निकालिहाल्छौं। स्लोप भनेको त यो भयो र अरु इक्वेसन त सेम भयो। सो पोइन्ट स्लोप फर्म र 2 पोइन्ट फर्मको डिफरेन्स भनेको के हुन्छ भन्दाखेरि यतापट्टि स्लोप दिएको हुन्छ हैन पोइन्ट स्लोप फर्ममा, तर यहाँनिर चाहिँ हामीले स्लोप झिक्नु पर्ने हुन्छ। अब अर्को एउटा टपिक छ लिनियर इक्वेसन by plus c equals to 0। अब जेनरल इक्वेसन अफ से फर्स्ट डिग्री भनेको के हुन्छ त, जेनरल इक्वेसन अफ फर्स्ट डिग्री इन x एन्ड y भनेको चाहिँ ax प्लस by प्लस c इक्वल्स टु 0 हुन्छ, जहाँ abc हरु चाहिँ कन्स्ट्यान्ट भयो र तीनटै साइमल्टेनियसली 0 हुन पाउँदैन हैन। अब यहाँनिर हामीले प्रुभ गर्नुपर्ने छ कि यो जेनरल इक्वेसन अफ फर्स्ट डिग्रीले चाहिँ एउटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ भन्ने कुरा प्रुभ गर्नुपर्ने छ। त्यसको लागि सपोज गरौँ लेट p x1 y1 q x2 y2 r x3 y3 be any 3 points on the locus represented by equation ax plus by plus c is equals to 0। सो यो इक्वेसन को लोकसहरु x र y को भ्यालु कता कता छ भनेर प्लट गर्दै जाँदा हामीले तीनटा पोइन्ट भेट्यौं, x1 y1 x2 y2 x3 y3। अब यो तीनटा पोइन्टले सेटिस्फाई गर्नुपर्छ यो इक्वेसनलाई। सो ax1 plus by1 plus c is equals to 0, अर्को छ ax2 plus by2 plus c is equals to 0, अर्को छ ax3 plus by3 plus c is equals to 0। अब हाम्रो सपोज यो दुईटा इक्वेसन लियौं भने हाम्रो क्रस मल्टिप्लिकेसन को मेथडबाट के गर्न सकिन्छ त, a भनेको y1 minus y2 हुन्छ, b भनेको x2 minus x1 हुन्छ र c भनेको चाहिँ x1 y2 minus x2 y1 इज इक्वल्स टु हामी के सपोज गर्छौं। सो a भनेको के हुन्छ y1 minus y2 k, b भनेको x2 minus x1 k एन्ड c भनेको x1 y2 minus
x2 y1 के हुन जान्छ हैन। अब हामीले यो इक्वेसनमा चाहिँ यो एबीसी को भ्यालु सब्स्टिट्युट गर्यौं भने के हुन्छ y1 minus y2 k x3 plus x2 minus x1 k y3 plus x1 y2 minus x2 y1 k is equals to 0 or यसले के दियो x3 y1 minus x3 y2 plus अब k सबै कमन भएर उता जान्छ k को भ्यालु त नट इक्वल टु 0 x2 y3 minus x1 y3 plus x1 y2 minus x2 y1 is equals to 0 अथवा यसलाई कसरी लेख्न सकिन्छ 1/2 x1 y2 minus x2 y1 plus x2 y3 minus x3 y2 plus x1 y3 minus x3 y1 is equals to 0 अब हेर्नु त यसले त हाम्रो ट्रायंगल दिइरहेछ ट्रायंगलको एरिया दिइरहेछ हैन अगाडिको भिडियोमा हामीले ट्रायंगलको इक्वेसन डेराइभ गराएको थियौं र यो फर्मुलाले त हामीलाई ट्रायंगलको इक्वेसन दिइरहेछ तर यहाँबाट के देखिन्छ त ट्रायंगलको इक्वेसन त एरिया त 0 छ र ट्रायंगलको एरिया कति बेला 0 हुन्छ त भन्दाखेरि सपोज यो हाम्रो ट्रायंगल एबीसी भयो भने यदि यो ट्रायंगलको एरिया 0 हुनको लागि त यो एबीसी भन्ने पोइन्ट यदि एउटै स्ट्रेट लाइनमा पर्यो स्ट्रेट लाइन भयो भने चाहिँ कोलिनियर भयो भने पर्छ कोलिनियर हुनको लागि तीनटा एउटै स्ट्रेट लाइनमा पर्नुपर्ने हुन्छ सो यहाँबाट के देखिन्छ भन्दाखेरि हाम्रो माथिको इक्वेसनले एउटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ भन्ने कुरा प्रुभ गर्न सकिन्छ ठीक छ अब हामी माथि डेराइभ गरेको इक्वेसनलाई रिड्युस गरौँ हामीले अघि डेराइभ गरेको 3 स्ट्यान्डर्ड फर्महरुमा रिडक्सन अफ लिनियर इक्वेसन टु 3 स्ट्यान्डर्ड फर्म हैन सुरुमा स्लोप इन्टरसेप्ट फर्म हेरौं स्लोप इन्टरसेप्ट फर्म हेरौं स्लोप इन्टरसेप्ट फर्ममा के छ त इक्वेसन हाम्रो y = mx + c ax plus by plus c = 0 छ अब by उता लगौं -by = ax plus c सो y भनेको कति भयो त -a/bx plus -c/b सो यो इक्वेसन सँग कम्पेयर गर्यौं भने हाम्रो स्लोप m भनेको -a/b हुन्छ र y इन्टरसेप्ट भनेको -c/b हुन्छ त्यसैगरी डबल इन्टरसेप्ट फर्ममा चाहिँ इक्वेसन के हुन्छ x/a plus y/b = 1 हुन्छ सो ax plus by plus c = 0 ax plus by = -c -c लाई यता ल्यायो भने -a/c x plus -b/c y = 1 अथवा यसलाई के लेख्न सक्यो x by -c/a plus y by -c/b = 1 सो हाम्रो x इन्टरसेप्ट भनेको कति भयो त -c/a भयो र y इन्टरसेप्ट भनेको कति भयो -c/b भयो हैन अर्को छ नर्मल फर्म हाम्रो नर्मल फर्मको इक्वेसन भनेको x cos a plus y sin a भनेको p हो सो अब the equation ax plus by plus c = 0 and x cos alpha plus y sin alpha = p will represent a straight line if their corresponding coefficients are proportional यसले के भन्न खोज्छ त भन्दाखेरि यो इक्वेसन र यो इक्वेसनले चाहिँ एउटै स्ट्रेट लाइन रिप्रेजेन्ट गर्नको लागि त्यसको करेस्पोन्डिङ कोएफिसिएन्ट्सहरु सेम हुनुपर्छ यसले के भन्न खोज्यो
सपोज यो इक्वेसन चाहिँ ax प्लस by प्लस c इक्वल्स टु 0, अर्को इक्वेसन छ x cos a प्लस y sin a इक्वल्स टु p। अब यदि दुईटै लाइन कोलिनियर हुनु छ, एउटै लाइन रिप्रेजेन्ट गर्नको भन्नुको त दुईटा लाइन कोलिनियर हुनु, र कोलिनियर लाइनको इक्वेसन भनेको त कस्तो हुनु पर्यो, सपोज 2x प्लस 3y इक्वल्स टु 8 छ भने अर्को इक्वेसन कस्तो हुनसक्छ 4x प्लस 6y इक्वल्स टु 16 यस्तो फर्ममा आउन सक्छ। त्यति बेला मात्रै यसले चाहिँ एउटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ। सो यहाँबाट के देखिन्छ त 2/4 भनेको चाहिँ 3/6 इक्वल्स टु 8/16 हुनु पर्यो। सो यिनीहरू चाहिँ प्रोपोर्सनल हुनु पर्यो हैन। सो यहाँबाट के लेख्न सकिन्छ त दैट इज cos अल्फा बाई a इक्वल्स टु sin अल्फा बाई b। अब p लाई यता लग्यौं भने माइनस p हुन्छ र यतापट्टि 0 भयो र माइनस p/c इक्वल्स टु 0 हुन्छ। सरी 0 हैन, यसलाई के लेख्नु पर्यो 0 भयो नि त सक्यो भयो नि। सो दैट cos अल्फा भनेको a के हुन्छ, sin अल्फा भनेको b के हुन्छ र माइनस p भनेको c के हुन्छ हैन। अब a स्क्वायर k स्क्वायर प्लस b स्क्वायर k स्क्वायर भनेको त 1 हुन्छ, किनभने cos स्क्वायर अल्फा प्लस sin स्क्वायर अल्फा भनेको 1 हुन्छ। सो k स्क्वायर भनेको के भयो त 1/a स्क्वायर प्लस b स्क्वायर। सो k को भ्यालु भनेको 1/√a स्क्वायर प्लस b स्क्वायर प्लस माइनस दुईटा भ्यालु आउने भयो हैन। ग्रेटर देन 0 भयो भने चाहिँ के हुन्छ, k को भ्यालु भनेको 1/√a स्क्वायर प्लस p स्क्वायर हुन्छ। किन थाहा छ यहाँ p इक्वल्स टु माइनस ck छ। p भनेको त परपेन्डिकुलरको लेन्थ हो, परपेन्डिकुलरको लेन्थ जहिले पनि ग्रेटर देन 0 हुन्छ। यदि हामीले यहाँनेरि k को भ्यालु नेगेटिभ नलिएर पोजिटिभ लिएको भए p को भ्यालु त कति आउँथ्यो त c त पोजिटिभ नै हुन्छ जहिले पनि माइनस c/√a स्क्वायर प्लस b स्क्वायर आउँथ्यो। तर परपेन्डिकुलरको भ्यालु जहिले पोजिटिभ आउनुपर्छ, त्यसको लागि k लाई नेगेटिभ लियो। सो p भनेको कति आयो त c/√a स्क्वायर प्लस b स्क्वायर, cos अल्फा भनेको माइनस a/a स्क्वायर प्लस b स्क्वायर एन्ड sin अल्फा भनेको माइनस b/a स्क्वायर प्लस b स्क्वायर आयो हैन। सो हाम्रो इक्वेसन भनेको के हो, सो इक्वेसन इज माइनस a/a स्क्वायर प्लस b स्क्वायर x माइनस b/a स्क्वायर प्लस b स्क्वायर y इक्वल्स टु c/√a स्क्वायर प्लस b स्क्वायर भयो। त्यसै गरी इफ c इज लेस देन 0 भयो भने c त आफै पनि नेगेटिभ भयो भने k को भ्यालु चाहिँ 1/√a स्क्वायर प्लस b स्क्वायर हुन्छ। फेरि अगाडिको इक्वेसन हेरौँ, माइनस p इक्वल्स टु ck छ, c लेस देन 0 भने यसलाई माइनस c लेख्न सकिन्छ र p इक्वल्स टु ck हुन्छ। सो k पोजिटिभ हुनु पर्यो। सो p भनेको कति हुन्छ त यहाँनेरि माइनस c/√a स्क्वायर प्लस b स्क्वायर, cos अल्फा भनेको a/√a स्क्वायर प्लस b स्क्वायर र sin अल्फा भनेको b/√a स्क्वायर प्लस b स्क्वायर हुन्छ। अब सो हाम्रो इक्वेसन भनेको के भयो त a/a स्क्वायर प्लस b स्क्वायर x प्लस b/a स्क्वायर प्लस b स्क्वायर र y इक्वल्स टु माइनस c/√a स्क्वायर प्लस b स्क्वायर। सो यहाँनेरि झुकिनु भएन, हामीलाई p को भ्यालु जहिले पनि पोजिटिभ चाहिने हुन्छ, त्यही अनुसार हामीले k को भ्यालु चाहिँ चुज गर्नुपर्ने हुन्छ। अर्को छ पोइन्ट अफ इन्टरसेक्सन अफ टु स्ट्रेट लाइन्स। पोइन्ट अफ इन्टरसेक्सन अफ टु स्ट्रेट लाइन्स। अब यो भनेको सपोज एउटा इक्वेसन छ हाम्रो a1x a2y प्लस c1 b1b लेखौँ न b1y c1 इक्वल्स टु 0 र अर्को इक्वेसन छ a2x प्लस b2y प्लस c2 इक्वल्स टु 0। अब यिनीहरूको पोइन्ट अफ इन्टरसेक्सन निकाल्नु पर्ने छ हामीले। त्यो निकाल्नको लागि हामी के गर्न सक्छौँ त
क्रस मल्टिप्लिकेसन गर्यौं भने x बाई अब a1 b1 c1 a1 b1 a2 b2 c2 a2 b2 अब x मुनिको डिनोमिनेटर कति हुन्छ त b1 c2 माइनस b2 c1 त्यसैगरी y को a2 c1 माइनस a1 c2 र 1 बाई a1 b2 माइनस a2 b1 सो हाम्रो x कोअर्डिनेट भनेको के भयो त b1 c2 माइनस b2 c1 बाई a1 b2 माइनस a2 b1 र y कोअर्डिनेट भनेको a2 c1 माइनस a1 c2 बाई a1 b2 माइनस a2 b1 जुन चाहिँ हाम्रो इन्टरसेक्सन भएको पोइन्ट्सहरु हो। अर्को हामीले हेर्नुपर्ने कुरा भनेको condition for concurrency of three straight lines। concurrency भनेको के हो त सबै लाइनहरु को बीचको एंगल चाहिँ 0 डिग्री छ भनेर भन्न खोज्या हो। सो लेट the three lines be पहिलो लाइन भनेको a1x plus b1y plus c1 is equals to 0 अर्को लाइन छ a2x plus b2y plus c2 is equals to 0 अर्को लाइन छ a3x b3y plus c3 is equals to 0। अब यिनीहरुको बीचको कन्करेन्ट कति बेला हुन्छ त भन्दाखेरि अब हामीले अगाडि प्रुभ गरेका थियौ नि स्ट्रेट लाइन हुन्छ कसरी हुन्छ त भन्दाखेरि ट्रायंगलको एरिया 0 हुन्छ। सो यहाँ पनि के हुनु पर्यो त भन्दाखेरि द लाइन्स विल बी concurrent if a1 b2 c3 minus b3 c2 plus b1 c2 a3 minus c3 a2 त्यसैगरी c1 भनेको a2 b3 minus a3 b2 is equal to 0। यो चाहिँ तपाईले अब यो अगाडि हामीले पोइन्ट अफ इन्टरसेक्सन अफ टु लाइन्स गरे जस्तै कुनै दुईटा लाइन लिने र त्यो लाइनको चाहिँ त्यो लाइनमा काम गरेर x र y को भ्यालु झिक्ने x र y को भ्यालु झिकिसकेपछि हाम्रो माथिको लाइनमा पुट गर्ने माथिको लाइनमा पुट गरेपछि जे होस् हाम्रो डिजायर्ड भ्यालु चाहिँ आउँछ जुन चाहिँ यो हुन्छ हैन। अथवा डिटरमिनेन्टको फर्ममा लेख्ने नि कस्तो हुन्छ त a1 b1 c1 a2 b2 c2 a3 b3 c3 is equals to 0 हुनुपर्छ। अर्को तरिकाले रिप्रेजेन्ट गर्ने भनेको l a x1 a1x plus b1y plus c1 plus m a2x plus b2y plus c2 plus n a3x plus b3y plus c3 is equals to 0 भयो भने पनि लाइन चाहिँ कन्करेन्ट हुन सक्छ। l m n चाहिँ हामीले डिटरमाइन गर्नु पर्यो। एलिमेन्ट डिटरमाइन गरिसकेपछि यो भ्यालु चाहिँ यो तीनटै लाइन एउटै भयो नि त। सपोज एउटा लाइन यो भयो अर्को लाइन यो भयो यो तीनटा क्वान्टिटीले चाहिँ ठ्याक्कै यो तीनटा लाइनले जोड्ने गर्छ। सो यो चाहिँ कन्करेन्ट लाइनको कन्डिसन भयो। अब अर्को भनेको एनी लाइन थ्रु of two given lines हैन let a1x b1y plus c1 is equals to 0 and a2x plus b2y plus c2 is equals to 0 be two given lines then अब हामीले यो दुईटा इक्वेसनलाई कम्बाइन गरेर a1x plus b1y plus c1 plus k a2x plus b2y plus c2 is equals to 0 लेख्यौं अरे। देन अब यहाँनेरीको इन्टरसेक्सनको पोइन्टले हैन अब सपोज हामीले यहाँबाट इक्वेसन निकाल्न सक्छौं y1 छ इन्टरसेक्सनबाट भने
अब त्यो इक्वेसनले यसलाई पनि 0 बनाउँछ, यसलाई पनि 0 बनाउँछ, जसको कारण चाहिँ ठ्याक्कै के हुन्छ त्यो टोटल इक्वेसन 0 हुन्छ। सो यसरी कम्बाइन गरेर हामी लेख्यौँ भने यो दुईटा लाइनको इन्टरसेक्सनबाट पास हुने इक्वेसन हामी पाउन सक्छौँ।